संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले भ्रष्टाचार अभियोग प्रमाणित भएका व्यक्तिलाई 14 वर्षसम्म कैद सजाय हुने विषयमा सहमति जुटाएको छ। शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको बफादार छलफलमा 10 करोडभन्दा बढी घुस लिनेलाई 10 देखि 14 वर्षसम्म कैद सजाय हुने विषयमा सहमति जुटेको हो। समितिमा घुस लिएको रकम जफत हुने र सोही बराबरको जरिवाना गर्ने विषयमा पनि सहमति भएको छ। 1 करोडदेखि 10 करोडसम्म घुस लिने व्यक्तिलाई 8 देखि 10 वर्षसम्म कैद हुने प्रावधान बनेको छ भने 1 करोडसम्म घुस लिने व्यक्तिलाई 4 देखि 8 वर्षसम्म कैद हुने प्रावधान थपिएको छ। 1 करोडसम्मलाई 4 वर्षदेखि 8 वर्षसम्म, यस्तै 1 करोडभन्दा बढी 10 करोडसम्मलाई 8 वर्षदेखि 10 वर्षसम्म र 10 करोडभन्दा माथिलाई चाहिँ 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय गर्ने कुरामा हाम्रो सहमति भएको छ। वफादार छलफलका क्रममा सांसद रामनारायण भिडारीले घुस लिएको प्रमाणित भएमा अभियुक्तको मात्रै नभएर सपरिवारको सम्पत्ति जफत हुने व्यवस्था गर्न सके भ्रष्टाचार नियन्त्रण हुने विश्वास व्यक्त गरे। सबैको छुट्याएर गरेर मेरो मात्रै भन्ने हुन्छ नि, त्यस्तो गरे भने फेरि छोरीको नाममा राखेको छ सम्पत्ति घुसखा, स्वास्नीको नाममा राखेको छ सम्पत्ति घुसखाएर त्यसकारण एकांश सगोलका परिवारका मान्छेहरुको सम्पत्ति समेत जफ्त हुने गर्न हामी सक्यौं भने भ्रष्टाचार चाहिँ निर्मूल नियन्त्रण हुन्छ। सांसद प्रमिला कुमारीले जति ठूलो रकम घुस लियो त्यति नै बढी कैद सजाय हुने व्यवस्था गर्नुपर्ने बताएकी छन्। अर्बौं रुपैयाँ घोटाला गर्नेलाई कम्तीमा पनि 20 वर्ष कैद सजाय हुनुपर्ने उनको धारणा छ। अरबौं रुपैयाँ त हाम्रो देश गरिब छ, त्यसमा अरबौं रुपैयाँ घोटाला गरियो भने 8 देखि 10 वर्षसम्म कैद मात्रै बसेर कति पुस्तासम्म उनीहरू केरे सुख मौजको साथ बस्छन्। म के भन्न चाहन्छु भने त्यस्तो भ्रष्टाचारीलाई कम्तीमा 10 वर्षदेखि कसुरको मात्रा अनुसार 10 वर्षदेखि 20 वर्षसम्म कैद हुनुपर्छ। नेपाल अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको महासन्धिको पक्ष राष्ट्र हो। सरकारी, निजी तथा राजनैतिक क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रणलाई व्यवस्थित गर्न पनि ऐन संशोधन थालिएको समितिले बताएको छ। तर ऐन संशोधनपछि सरकारी सेवाका क्षेत्र तथा निजी र राजनैतिक क्षेत्रका हकमा कुन तहसम्म जान सकिन्छ भन्ने विषय भने टुङ्गो लाग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।